जसले धेरै पुसअप गर्छ म उसलाई यो बाइकमा घुमाउँछु ल ल भन्ना अरे म त फर्स्ट टाइम हो थाहा छैन मलाई त हजुर ए मार्बल डाँडा ओके सो हेलो एन्ड नमस्ते एभ्री वान वेलकम ब्याक टु माई युट्युब च्यानल सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजकल म सन्चै छु अनि न्यू डे न्यू भ्लगसँगै आज फेरि अर्को भ्लग लिएर आएको छु अनि यो भ्लग चाहिँ मैले खिच्नेवाला थिएन है सो मलाई अल्छी लाग्यो भएर मैले खिच्या हो सो अहिले चाहिँ म भक्तपुरतिर छु गाइज अनि भक्तपुरमा चाहिँ किन भन्दाखेरि चाहिँ सो सरिताको चाहिँ आज अफिसमा त त्यो मटकाहरू बनाउने क्लेको एउटा त्यो पारा बनाउने त्यस्तो सेसन थियो कि भक्तपुरमा अनि उसलाई त्यहाँ छोडिदिएको अनि छोडेर चाहिँ उसलाई आधी घन्टा टाइम लाग्छ भनेर भन्दै थिएँ है सो अब आधी घन्टा म के गरौँ त कतै घुम्न जाउँ कि के गरौँ भएर सो अहिले चाहिँ अब यत्तिकै दुलिरहेको छु कि म सो त्यही भएर दुलेको भ्लग बनाइदिइरहेको छु खासमा है सो अहिले 1 बजेको छ अनि अब यतातिर स्पिड चेकिङ हुन्छ अब त सिधै जानु पर्ला जान पाउँदैन होला अहिले के गर्न आएको यहाँ खाना आएको खाना आयो कि खेल्न आएको तिमीहरू कहाँ यहीँ बस्ने हो के चाहिँ भ्लग गर्न बाइक चलाउन आउँछ मेरो 25,000 तिमीहरू भ्लग गर्छौ बाइक चलाउन आउँछ स्कुटर चाहिँ आउँछ साइकल आउँछ कति क्लासमा पढ्ने तिमीहरू हो 3 क्लासमा अनि मोबाइल चलाउन पाइन्छ आफ्नै मोबाइल छ ड्याडी मम्मीले दिन्छ चलाउन तिमीहरूलाई एउटा च्यालेन्ज है जसले धेरै पुसअप गर्छ म उसलाई यो बाइकमा घुमाउँछु ल ल त्यही त ल यहाँ पुसअप एकछिन वान सब म रेडी भन्छु अनि एकछिन ल 5 6 7 8 9 3 जना मिल्दैन 2 जना मिल्छ 2 2 जना गरेर ल भयो कता माथि हो यहाँ माथि राम्रोसँग पढ्नुपर्छ है ल राम्रोसँग पढ्ने अनि चारै भ्लगर बन्ने हुन्छ तर पढ्न नि पर्यो है ल बाई बाई सो यत्तिकै आएको है अल्छी लाएर सो भाइहरूसँग रमाइलो गफ भयो बच्चाहरूसँग है जस एउटा स्टेज हुन्छ क्या सबैको पहिला नि म त्यस्तै थिएँ अरूहरूले केही बाइक साइक चलायो भने कस्तो इच्छा लाग्ने हो भने भयो उनीहरूलाई पनि त्यस्तै क्या सब थाहा छ र अहिलेको बच्चाहरूलाई ब्लगर रे पुरा UK 07 रे उसको कावासाकी बाइक सब थाहा छ सब सो कति एडभान्स भइसक्यो कि आमा के हो 4 4 जना छ त एउटा स्कुटरमा एउटा स्कुटरमा 4 4 जना भिडियो खिच्दै सार के चिल छ चिल ओके गाइज सो वेलकम ब्याक अगेन भन्दै सो एकैचोटि यहाँ डाँडा डाँडामा देख्नुभयो तपाईँहरूले मलाई होइन सो कहाँ भन्दाखेरि चाहिँ अहिले हामी एकैचोटि भक्तपुरबाट यो के भन्छ मार्बल डाँडा पुगेँ गाइज ए हो ए भन्दा अरे म त फर्स्ट टाइम हो थाहा छैन मलाई त हजुर गेट भन्दा तलको ए ए पहिला चाहिँ त्यहाँ अब थिएन हजुर ए त्यो कारणले गर्दा हस् व्यवस्थापन चाहिँ हुन्छ
मैले 50 रुपैयाँ दिएको थिएँ होइन होइन दुइटा किन मैले 50 रुपियाँ दिएको थिएँ कि 25 होइन हजुर व्यक्तिको चाहिँ 25 रुपियाँ ए कति यो यति बजीसम्म हुन्छ भन्ने त छैन नि स्टेप स्टेप भन्नाले कस्तो यो चाहिँ एउटा अझै माथि अनि अझै माथि सबैजना जान्छ प्रायः यहाँ रहेछ फोटो सोटो खिच्ने सबै गर्ने त्यही त स्टेप स्टेप छ अरे कि फोर लेभल छ अरे यो एउटा फर्स्ट स्टार्ट नै हो यो कडा छ त हेर ठाउँ त योभन्दा माथि चाहिँ जाँदैन जस्तो बाइक यति हो ओके गाइस सो फाइनली मार्बल डाँडा पुगे नजिकै रहेछ हाम्रो ट्राफिकले गरिहाल्छ नि बिलबुकमा बनाएको थियो पहिला तर ए न मेरो नि कालै थियो कालो थियो हजुर यहाँ तल जाने नि मरिहाल्छ नि खुट्टा भात छौ अहिले चाहिँ नचाहिने अनि ल दुईजनासँग उफ्रिने तिमी आउनु सक्छौ ए मार्बल डाँडा ओके सो गाइज मार्बल डाँडा नि आइयो एक्सपिरियन्स लियो जस चिल गर्नलाई चाहिँ सर्ट डिस्टेन्सको लागि चाहिँ ठिकै छ धेरै माथि पनि छैन तर अफ रोड चाहिँ छ है सो त्यही नै हो फोटो सोटो खिच्यो भिडियो सिडियो अलिअलि खिच्यो अब त्यहाँ त अब जानु र आउनु जस्तै मात्र ऊ भयो अरू त खिचेन नि त सिनेमेटिकहरू त यताउता च्याउलायो कि मलाई त्यही भएर सो टिकटकमा राख्नलाई मात्र खिचेँ अरू त खिचेन त्यति नै हो अब घरै फर्किन्छु अनि अब बाटो त राम्रै छ यताको होइन त्यस्तो छैन यहाँ तल तलसम्म राम्रै छ जस डट बाइक भयो भने चाहिँ यो अफ रोडमा जान नि मजै आउँछ मान्छेलाई चाहिँ थाहा नभएर होला प्रायः जस्तोले बाइक तलै राखेर आउँदो रहेछ क्या तर बाइक पनि जान्छ माथिसम्म यति बाइक र त्यो ठ्याक्क राखेर फोटो सोटो भिडियो सिडियो खिच्ने हो भने चाहिँ ठिक्क छ कि त्यही भन्दै थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो गाइज यति सब्सक्राइब गरेको छैन भने गरिदिनुहोस् भन्दै अनि आजको स्याटरडे पनि यत्तिकै बित्यो सी वान नेक्स्ट वाक गाइज बाई गाडीको त केही भएको छैन जस्तो बाइकको चाहिँ फुट्यो जस्तो फुलहरू केही किन्ने नानी केही नि कुन स्कुटर हो यो ग्राजियास अगाडिको मडगार्ड चाहिँ फुटेज सामान्य ठोकाइ मात्र भएछ अनि तर लाग्छ नि गाडीको त्यो कस गाडीको के हुन्छ भन्दा होइन
एउटा ठाउँमा सानो स्क्र्याच मात्र भयो भने त्यो ठाउँमा मात्रै डेन्ट पेन्ट गर्न मिल्दैन रहेछ क्या, किन यता फेरि अर्कै कलर यता बिचमा यति ग्याप चाहिँ अर्कै हुन्छ क्या। त्यही भएर के गर्ने हो भन्दा त्यो एक लेयर पुरै हान्नुपर्छ क्या, त्यो गाडीको त लाग्छ त्यस्तो। मेरो बेबी आई लभ यु, यहाँ बुझ्ने हो